ओम नमो भगवते वासुदेवाय। सबले भनौ कामिका एकादशी व्रत को जय, भक्तर भगवान को जय। आदरणीय भगवान का प्यारा प्यारा भक्त सज्जन वृंद, आज श्रावण कृष्ण पक्ष में पर्ने कामिका एकादशी को पूरा व्रतकथा महात्म्य लिएर मटिका पौडेल हजुर समक्ष उपस्थित भएको छु। भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई जस्तो कामिका एकादशीको बारेमा यहाँ बताउनु भएको छ, जस्तो व्रतकथा महात्म्यको बारेमा उहाँले बताउनु भएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। श्रद्धा विश्वास भक्तिका साथमा पूरा व्रतकथालाई श्रवण गर्नुहोला, अवश्य भगवानको कृपा रहनेछ। भनिएको छ यदि व्रत बस्न सक्नु भएन भने मात्र पनि व्रतकथा महात्म्यलाई भए पनि पूरा पूरा आजको दिनमा दिनभरि श्रवण गर्नुपर्दछ। यसो भयो भने हामीले जान अन्जानमा गरेका सम्पूर्ण पापहरू नाश हुन्छ अनि भगवानको कृपा हामीलाई मिल्दछ अनि इहलोकमा पनि हामीले सुख र शान्ति प्राप्त गर्दछौँ अनि मृत्यु पछाडि पनि हामीले भगवानको वैकुण्ठ धाममा बास पाउँछौँ। जय बोलौँ भगवान श्रीहरि नारायणको जय। श्रुतं महात्म्यमेतस्या नरहि श्रद्धा समन्वितैहि विष्णुलोकमवाप्नोति सर्व पापहि प्रमुच्यते, यसरी बताइएको छ। त्यसै कारणले गर्दा आदरणीय प्यारा प्यारा भक्त सज्जन वृन्द, अन्तिमसम्म कथालाई पूरा श्रवण गर्नुहोला। अब सर्वप्रथम कथा श्रवण गर्नुभन्दा अगाडि मङ्गलाचरण गरौँ, किनभने मङ्गलाचरण हामीले गर्नुपर्दछ। ओम गजाननं भूतगणाधिसेवितं कपीथजं हो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं वंशीविभूषितकरान् नवनीरदावा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठः पूर्णेन्दुसुन्दरमुखा दरबिन्दनेत्रः कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलौं भगवान श्रीहरि नारायणको जय। कामिका एकादशी व्रतको जय, भक्त र भगवानको जय। प्यारा भक्त भागतहरू, आज श्रावण कृष्ण पक्षमा पर्ने कामिका एकादशीको व्रत कथा सुनाइन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले जुन कथा श्रवण गराउनु भयो त्यही कथा सोध्नुभएका युधिष्ठिर महाराजलाई भगवान श्री कृष्णले यहाँ बताउनु भएको छ। महाराज युधिष्ठिरले भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ। आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतम तन्मया श्रुत पूर्वम हि पुराणे बहुविस्तरम। हे भगवान, आषाढको शुक्ल पक्षमा जो देवसैनी एकादशीको व्रत हुन्छ त्यसको बारेमा त मैले पुराणहरूमा विस्तारपूर्वक पहिल्यै सुनिसकेको छु, हजुरले पनि सबै कुरा बताइसक्नु भएको छ। अब श्रावणको कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छ प्रभो? हे मेरो भगवान, हे गोविन्द, हे वासुदेव, यसको बारेमा भन्नुहोस्, म सुन्न चाहन्छु। हजुरलाई कोटि कोटि नमस्कार छ हे प्रभो। यस्ता प्रकारले प्रश्न गर्नु भइसकेपछि अगाडि भगवान श्री कृष्णले भन्नुहुन्छ, श्रेणु राजन प्रवक्ष्यामि व्रतम पाप प्रणाशनम नारदाय पुरा राजन पृच्छते च पितामह। हे राजन,
पापलाई पूरा का पूरा नाश गर्ने त्यो व्रत म बताउँछु। हजुरले श्रद्धापूर्वक सुन्नु होला, ध्यानपूर्वक विश्वासपूर्वक पूरा श्रवण गर्नु होला। हे राजन, जुन कथा उहिले सोध्नु भएका नारदजीलाई पितामह ब्रह्माजीले बताउनु भएको थियो, ब्रह्माजीले नारदजीलाई जसरी बताउनु भएको थियो त्यसरी नै मैले हजुरलाई बताउनेछु। ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक, त्यो जस्ताको तस्तै म श्रवण गराउँदै गराउँदै अगाडि बढ्नेछु। हजुरले सुन्नुहोला, नारदजीले कसरी प्रश्न गर्नुभयो, के भन्नुभयो त, भगवान् श्रोतुमिच्छामि तत्त्वोऽहं कमलासन, श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत्। घुम्दै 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 ब्रह्मलोकमा पुग्नुभएका नारदजीले प्रश्न गर्नुभयो, हे कमलासन, हे मेरो भगवान, हे पिताजी, तपाईँसित म अहिले केही सोध्न चाहन्छु। हजुरले थोरै समय दिएर मैले सोधेको प्रश्नको उत्तर दिइबक्सेला। हे प्रभु, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यसका देवता को हुन् र श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको व्रत विधि के रहेको छ, कसरी व्रत बस्नु पर्दछ, के गर्नु पर्दछ प्रभु, त्यसको कुन पुण्य हो, के पुण्य मिल्दछ, यस्ता प्रकारका प्रश्न सोध्नुभयो। कसले, नारदजीले। ब्रह्माजीलाई यसरी सोध्नु भइसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, श्रेणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्णा कामी केति च नामतः। तब ब्रह्माजी भन्नुहुन्छ, संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, अब त्यो सब कुरो म तिमीलाई बताउँछु, सुन। साधु सज्जन श्रेष्ठ व्यक्तिले आफ्नो मात्र कल्याण हुने होइन, साराको कल्याण हुने काम गर्नुपर्दछ। श्रावण कृष्णको एकादशीको नाम हो कामिका। कामिका नामले प्रख्यात विख्यात श्रावण कृष्ण पक्षमा पर्ने एकादशी रहेकी छन्। त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्ख चक्र गदाधारी भगवानको पूजा गर्नुपर्दछ। कसको पूजा गर्नुपर्ने भयो, शङ्ख चक्र गदा धारण गर्नुभएका भगवानको पूजा गर्नुपर्छ। त्यसपछि एकादशीमा श्रीधरन नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जनभक्तिपूर्वक पूजा गर्दछन् भने अथवा ध्यान गर्दछन् भने त्यस पुण्यको फल कस्तो हुन्छ त्यो पनि म भन्दैछु, श्रद्धापूर्वक श्रवण गर। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ त्यस्तो त्यो फल त काशीमा वा कहीं गंगामा या नैमिषारण्यमा न त पुष्करमा नै नुहाउनाले प्राप्त हुन सक्छ। त्योभन्दा धेरै पुण्य फल कामिका एकादशीको व्रतको दिनमा भगवानको सेवा आराधना पूजा गर्नाले त्यो फल मिल्दछ। अनि सूर्य ग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा नुहाउनाले त्यो फल प्राप्त हुन सक्दैन। जुन पुण्य फल श्रावण कृष्णको एकादशीमा भगवान् श्रीकृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। जय बोलौँ भगवान् श्रीकृष्णको जय। सागर र वन समेतको भूमि जो दान गर्दछ, अनि यस्तै प्रकारले सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँछ, अथवा व्यतिपाद योगमा जो गण्डकीमा गएर नुहाउँछ, त्यस्तोले पनि त्यति ठुलो फल पाउन सक्दैन। जुन पुण्य फल श्रावण कृष्णको एकादशीमा भगवान् श्रीकृष्णको पूजा गर्नाले प्राप्त गर्दछ, तिथि पर्व र योगमा त्यस्तै ठाउँमा नुहाउनाले र कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल पाउँछन् भनेर यसरी बताइएको छ। ब्याउन लागे कि दुईमुखी गाईलाई त्यस दानको सामग्री सहित जो दान गर्दछ त्यसले र कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्य फल प्राप्त गर्दछ। जो जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछ भने त्यसै पूजाले सारा देवता गन्धर्व नाग साप सबै पूजिन्छन्। भगवानको पूजा गर्नाले सबैको पूजा हुन्छ। त्यसकारण
सर हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यले शक्ति अनुसार श्री भगवानको पूजा गर्नु पर्दछ। जो जन संसार रूपी समुद्रमा डुबेका छन्, पाप रूपी हिलाको भासमा भासिएर आकुल व्याकुल भएका छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिकाको व्रत अति उत्तम रहेको छ। यो भन्दा अर्को अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा छैन भन्ने कुरो हे नारद तिमीले जानिहाल्यौ। यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको हो। आध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्य फल पाउँछन् हे नारद, त्यो भन्दा पनि धेरै नै पुण्य फल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरो तिमीले जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन र नरकको दुःख पनि बिहोर्नु पर्दैन। नरकमा कहिल्यै पनि जानु पर्दैन। न पश्यति कुयोगी कुयो निम्च कामिका व्रत सेवनात् कामिकाया व्रते नैव कैवल्यम योगिनो गता। कामिकाको व्रत बस्नाले अदम नीच योनिमा पनि जन्मनु पर्दै पर्दैन। यस्तै प्रकारले कामिकाको व्रत गर्नाले नै कयौँ योगीहरूले कैवल्य धाम प्राप्त गरे। यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिकाको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नै पर्दछ। कामिका एकादशीको व्रत यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्यले हरिको पूजा गर्दछ भने त्यो मनुष्यलाई पानीले कमलको पातलाई नभिझाए झैँ कुनै पनि पापले छुन सक्दैन। एक भार भरी सुवर्ण या चार भरी चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ, त्यो फल त्यस दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न होइबक्सनुहुन्छ। त्यस्तो प्रसन्न त रत्न मोती वैदुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। तुलसी मञ्जरी भिस्तु पूजितो येन केशव आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपिः। त्यस दिन जुन जनले तुलसीका मञ्जरीहरू केशव भगवानको पूजा गर्दछ, त्यसले जन्मदेखि गरेका पापका घुरान सबै बढार्दछ। जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढाए भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाइने गराउँछिन्, भगवानका चरण कमलमा चढाए भने मुक्ति दिलाउँछिन्, त्यस्तै तुलसीलाई नमस्कार छ। या दृष्टा निखिला घसम घसमनि स्पृष्टा वपु पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्त कत्रासिनी प्रत्यासन्न विधायिनी भगवता कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीका दिन रातभरि जो कामिका एकादशीको दिन रहेको छ त्यो एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती बालिरहन्छ भने त्यस पुण्यको लेखा लगाउन त स्वयं चित्रगुप्त पनि जान्नुहुन्न अर्थात् सक्नुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान श्री कृष्णका सामु दीपदान गर्दछ अर्थात् झलल्ल बत्तीहरू बाल्दछ भने स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलमा अथवा तिलका तेलमा जलले बत्ती बालिरहदछ भने जो त्यो जन मरिसकेपछि सय करोडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्य लोकमा जान्छ। कामिका एकादशीको यस्तो यो महिमा
मैले तिम्रो सामु कहीँ मैले सुनाए भनेर ब्रह्माजीले नारदजीलाई बताउनुहुन्छ। यसकारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यले गर्नै पर्दछ। ब्रह्म हत्याको पाप हर्नेवाला, भ्रूण हत्या गर्भ हत्याको पाप पनि विनाश गर्नेवाला, ठूलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मृत्यु पछाडि स्वर्गमा स्थान दिएर उही बसाउँछ। जो जो जनले यस कामिका एकादशीको महात्म्य मात्र पनि सुन्दछ अथवा पढ्दछ भने अथवा महिमा गाउँदछ भने श्रद्धा भक्तिले युक्त भएर सुन्दछ भने अन्तमा सारा पापहरूबाट ती व्यक्ति छुट्दछन् र विष्णुको लोक वैकुण्ठमा बास पाउँछन् भनेर भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको, ब्रह्माजीले नारदजीलाई बताउनु भएको, अनि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको यो अति नै पावन पवित्र कामिका एकादशीको व्रतकथा महात्म्य हजुर समक्ष मैले पनि यथामति यथा भक्ति विस्तार गरेँ। काहीँ त्रुटि भए काहीँ भुलचुक भए माफ दिनुहोला भन्दै भगवानको एकचोटि जयकारा लगाउँदै म बिदा हुन चाहन्छु। भगवान श्री कृष्णको जय, भगवान श्री हरिनारायणको जय। बिदा दिनुहोस्। जय श्री हरि।